कार्यक्रम शिक्षा र सरकार। नमस्कार, साप्ताहिक रेडियो शैक्षिक कार्यक्रम शिक्षा र सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम शिक्षा र सरोकार हरेक साताको आइतबार ठिक यसै बेला लिएर तपाईमा आज उपस्थित हुने गर्दछु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम शिक्षा र सरोकार शिक्षासँग सरोकार राख्ने कुनै पनि विषयवस्तुमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गरिने कार्यक्रम हो। यसै क्रममा कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा रहेर पनि हामी यो साता शिक्षाका क्षेत्रमा भए गरेका विशेष समाचारहरू के कस्ता छन् भन्ने विषयवस्तु लिएर तपाईसम्म उपस्थित भइसकेका छौँ। आउनुहोस् कार्यक्रम सुरुवात गरौँ। कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर चलेसँगै शिक्षा क्षेत्रमा कोरोना भाइरस कोभिड-19 ले पारेको संक्रमण सम्बन्धी एउटा प्रसङ्गबाट। कोरोना भाइरस कोभिड-19 का कारण हालसम्म थुप्रै शिक्षकहरूले ज्यान गुमाइसकेका छन्। यसको सर्वत्र आलोचना समेत हुँदै आएको छ। शिक्षाका क्षेत्रमा शिक्षकहरूप्रति सरकार उदासीन रह्यो भन्दै तीव्र आलोचना पनि सुरु भएको छ। कोरोना भाइरस कोभिड-19 को दोस्रो संक्रमण फैलिएता बाँकेबाट मनिषा थापा, बर्दियाकी दुर्गा रेग्मी, कञ्चनपुरबाट लोकराज भट्ट, मन्जु केसी, त्यसैगरी बर्दियाबाट पार्वती नेउपाने, बाँकेबाट रूपा चटर्जी, जाजरकोटबाट हरिभक्त रोकाय, डडेलधुराबाट धर्मानन्द ओझा, दाङबाट नवराज कालाथोकी, नवलपरासीका घनश्याम चौधरी, ललितपुरका नवराज सापकोटा र चन्द्रावती गुरुङ, त्यसैगरी ललितपुरकै सञ्जीव पन्त, दाङकै मदन कुमार शर्मा, गुल्मीबाट बमबहादुर कुँवर, त्यसैगरी रुकुमबाट टेकबहादुर पाण्डे, मकवानपुरकी वसुधा खड्की, रूपन्देहीबाट नारायण गेवाली, बसिबिट्टी महोत्तरीका रामबाबु यादव, त्यसैगरी कैलालीबाट निर्मल मिश्र सहित 20 जना शिक्षकहरूले ज्यान गुमाएका छन्। सरकारले समयमै ध्यान नपुर्याउँदा यी शिक्षकहरूको ज्यान गुम्न पुगेको भनेर सर्वत्र आलोचना पनि सामाजिक सञ्जालहरूमा तीव्र भएको छ। निजामती सरकारी अस्पताल जस्तै शिक्षकहरूको आफ्नै अस्पताल खोल्न नसक्नु सरकारको कमजोरी हो। फेसबुक सामाजिक सञ्जालतिर थुप्रै प्रतिक्रियाहरू आएका छन्। यता अभिभावकहरू पनि आफ्ना विद्यार्थीहरूको शिक्षा रुमलिएको भन्दै चिन्तामा पर्न थालेका छन्। अघिल्लो वर्ष पनि कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएता विद्यार्थी एवं बालबालिकाहरूको अध्ययन अध्यापन अवरुद्ध भएको थियो। यस वर्ष पनि कोरोना भाइरस कोभिड-19 को संक्रमणले मुखैमा आएको परीक्षा दिनबाट विद्यार्थी वञ्चित भएसँगै शिक्षक एवं अभिभावकहरू समेत चिन्तामा परेका छन्। यसैबीच सोमबारदेखि विद्यालयदेखि विश्वविद्यालयसम्मका सबै परीक्षाहरू स्थगित हुने भनी नेपाल सरकारले निर्णय गरेको छ। गत सोमबारदेखि स्थगित हुने भनिएको परीक्षा गएको आइतबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को बैठकले सबै तहका परीक्षाहरू स्थगित गर्न सिफारिस गरेको निर्णय गरेको थियो। यो सिफारिस अनुसार अब विद्यालय र क्याम्पसका सबै परीक्षाहरू स्थगित भएका छन्। गएको सोमबारदेखिका सबै परीक्षा स्थगित गर्ने CCMC ले निर्णय गरेपछि जेठमा हुने भनिएको SE परीक्षाका सम्बन्धमा भने कुनै निर्णय नभएको स्रोतका अनुसार बताइएको छ। स्रोतले भन्यो SE परीक्षाबारे पछि निर्णय लिइनेछ। यसअघि मन्त्री परिषद बैठकले चालु रहेको परीक्षा नरोक्ने निर्णय गरेको थियो, तर परीक्षाका नाममा भिडभाड भएको र कक्षा सञ्चालन भएको भन्दै CCMC ले सबै परीक्षा रोक्ने निर्णय गरेको थियो। मकवानपुर जिल्लामा आजबाट सञ्चालन हुने भनिएको कक्षा 8 को परीक्षा पनि स्थगित भएको छ। कोभिड सङ्कट व्यवस्थापन केन्द्र जिल्ला मकवानपुरले आज राति नै 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरे अघि नै कक्षा 8 को समेत परीक्षा स्थगित भएको सम्बन्धित शिक्षाका अधिकारीहरूले बताउनु भएको हो। बालबालिकाको पठन पाठनका सन्दर्भमा नेपाल सरकारले भौतिक उपस्थितिबाट हुने अध्ययन अध्यापन कार्यलाई तत्काल रोक्न निर्देशन गरेको थियो। यसरी भौतिक उपस्थितिमा हुने कक्षा बन्द भएसँगै अब भर्चुअल माध्यमबाट कक्षा कोठा सञ्चालन गर्नुपर्ने भएको छ। भौतिक रूपमा उपस्थित नभइकन बालबालिकाहरूलाई इन्टरनेट र भर्चुअल माध्यमबाट उनीहरूको पठन पाठनलाई निरन्तरता दिन नेपाल सरकारले आग्रह गरेको छ।
यता कोरोना महामारीका बीच रुकुम पूर्वका विद्यालयमा भने वार्षिक परीक्षा सञ्चालन भएको छ। जिल्लाको सिस्ने गाउँपालिकाका विद्यालयमा बिहिबारदेखि कक्षा 10 को परीक्षा सुरु गरिएको थियो। कक्षा 10 सम्म पठन पाठन सञ्चालन हुने गरेका 9 वडाका सामुदायिक र संस्थागत विद्यालयमा परीक्षा सुरु भएको गाउँपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख मङ्गल सिंह बुढाले जानकारी दिनुभएको हो। सरकारले तोकेका स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर परीक्षा सञ्चालन भइरहेको उहाँले बताउनुभयो। त्यस्तै गाउँपालिकाका अन्य विद्यालयमा भने कक्षा 1 देखि 9 सम्मको परीक्षा यही वैशाखको 22 गतेदेखि सुरु गरिने शिक्षा शाखा प्रमुख बुढाले बताउनु भएको हो। यस्तै भूमे गाउँपालिकाले पनि वैशाखको 19 गतेदेखि परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। कक्षा 8 बाहेक 1 देखि 10 कक्षासम्मको परीक्षा 19 गतेदेखि सुरु गर्ने गाउँपालिकाका शिक्षा शाखा प्रमुख कौशल कुमार तिवारीले जानकारी दिनुभयो। गाउँ शिक्षा समितिका संयोजक एवं भूमे गाउँपालिकाका अध्यक्ष रामसुर बुढा मगरको अध्यक्षतामा बसेको प्रधानाध्यापकहरूको बैठकले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै परीक्षा सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यस्तै भूमे गाउँपालिका भित्रका विद्यालयमा कक्षा 8 को परीक्षा भने वैशाख 22 गतेदेखि सुरु गरिने शिक्षा शाखा प्रमुख तिवारीले बताउनु भएको हो। यसअघि गाउँपालिकाले वार्षिक परीक्षा वैशाख 26 गतेदेखि सुरु गर्ने निर्णय गरेको, तर पछिल्लो समय कोभिडको बढ्दो जोखिमलाई मध्यनजर गर्दै छिटो छरितो सक्ने भनेर परीक्षाको मिति अघि सारिएको समेत उहाँले बताउनुभयो। यता पुथा उत्तर गङ्गा गाउँपालिकाले यही वैशाखको 20 गतेदेखि वार्षिक परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। गाउँपालिकाले कक्षा 1 देखि 10 सम्मको परीक्षा सुरु गर्ने तयारी गरिरहेको गाउँपालिकाका 12 नम्बर वडा अध्यक्ष गङ्गाबहादुर पुनले जानकारी दिनुभएको हो। जिल्लामा अहिलेसम्म कोरोनाका बिरामी खासै नदेखिएको र शैक्षिक सत्र पनि सकिएकाले स्वास्थ्य मापदण्ड पालना गर्दै परीक्षा सञ्चालन गर्नु भनेर गाउँपालिकाहरूले गरेको निर्णयमा रोकटोक नलगाएको शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख तिलक गौतमले बताउनुभयो। यता जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र डिसिएमसी रुकुम पूर्वले भने विद्यालयमा पठन पाठन स्थगन गर्ने निर्णय गरेको छ। कोरोना भाइरसको दोस्रो भेरिएन्टले आक्रान्त पारिरहेको बेलामा यसको जोखिमलाई नियन्त्रण गर्न विद्यालयमा पठन पाठन स्थगित गर्ने निर्णय गरिएको हो। कोभिड सङ्कट व्यवस्थापन केन्द्रका संयोजक समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी राजकुमार राईको अध्यक्षतामा बसेको बैठकले भौतिक रूपमा उपस्थित भएर गरिने पठन पाठन पूर्ण रूपले बन्द गर्ने निर्णय गरेको छ। सरकारले अहिले कोभिड सङ्क्रमणको बढ्दो जोखिमलाई मध्यनजर गर्दै सबै विद्यालयहरू बन्द गर्न निर्देशन गर्नुका साथै पूर्व निर्धारित सबै परीक्षाहरू स्थगन गरिसकेको छ। यहाँका विद्यालयहरूमा पनि पठन पाठन स्थगन गर्ने निर्णय भएको जिल्ला प्रहरी प्रमुख गणेशबहादुर श्रेष्ठले जानकारी दिनुभएको हो। त्यस्तै बैठकले सरकारी कर्मचारीहरूलाई अन्तर जिल्ला आवतजावतमा कडाई गर्ने, साँझको 7 बजेभन्दा पछाडि बिहान 6 बजेसम्म यात्रुवाहक गाडीलाई जिल्ला प्रवेशमा निषेध गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो। यता कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले देश आक्रान्त भइरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र र समाजलाई योगदान पुर्याउन सक्ने एवं जीवनोपयोगी शिक्षा निर्माणमा सरकारको जोड रहेको बताउनु भएको छ। शुक्रबार प्राविधिक प्रशिक्षण प्रतिष्ठानको 29औं वार्षिकोत्सवको अवसरमा प्रधानमन्त्री ओलीले देश विकासका प्राविधिक एवं जीवनोपयोगी शिक्षा आवश्यक रहेको विषयमा जोड दिनुभएको हो। यसका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 अनुसार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रदायक निकायहरूसँग समन्वय गर्ने उद्देश्यका साथ 1991 मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना गरिएकोमा यसले प्राविधिक क्षेत्रमा जनशक्ति उत्पादन गरेको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। हाल परिषदले देशभरकै 383 पालिकाहरूमा आधारभूत र माध्यमिक तहका युवाहरूमा शिक्षा र प्रविधिको पहुँच विस्तार गरेको पनि प्रधानमन्त्री ओलीले स्मरण गर्नुभयो। प्राविधिक प्रशिक्षण प्रतिष्ठान अन्तर्गतको यस परिषदले विशेष गरी कृषि, वन, इन्जिनियरिङ र स्वास्थ्य क्षेत्रमा जनशक्तिहरू उत्पादन गर्दै आएकोमा जनशक्तिको सिप विकास र कार्यरत प्रशिक्षकहरूको क्षमता अभिवृद्धिमा पनि ओलीले जोड दिनुभएको छ। उहाँले शिक्षा हासिल गरिसकेपछि प्रमाणपत्र कुनै समस्या नबन्ने, बरु जीवनलाई सहज ढङ्गले अगाडि बढाउन सक्ने शिक्षालाई अगाडि बढाउनु पर्ने धारणा राख्नु भएको हो। यसैगरी उहाँले शिक्षाले समाज र राष्ट्रलाई पनि उपयोगी ढङ्गले योगदान गर्न सक्नुपर्ने बताउनु भएको छ। वार्षिकोत्सवको अवसरमा प्रधानमन्त्री ओलीले नेपाल सरकार र कोरियाली सरकारबीच सम्झौता भई निर्माण सम्पन्न भएको प्रतिष्ठानको भवन भर्चुअल माध्यमबाट उद्घाटन समेत गर्नुभएको छ। प्रधानमन्त्री ओलीले कोरियाली सरकारलाई पनि विशेष धन्यवाद ज्ञापन गर्नुभएको हो। सरकारले समृद्ध नेपाल र सुखी नेपाली
को राष्ट्रिय सङ्कल्प लिएर अघि बढिरहेकोमा प्रविधिको विकाससँगै प्राविधिक शिक्षालाई अगाडि लैजानुपर्नेमा जोड दिनुभयो। प्राविधिक शिक्षा र प्राविधिक शिक्षालयहरूमा थप ज्ञान र क्षमता अभिवृद्धिको आवश्यकता प्रधानमन्त्री ओलीले यसतर्फ सङ्केत गर्नुभएको छ। अब पछिल्लो समय कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट ज्यान गुमाउन पुगेका शिक्षकहरूको नामावली सार्वजनिक गरिएको एउटा सामाजिक सञ्जाल फेसबुकमा प्राप्त प्रतिक्रियाहरू जनबोलीका रूपमा अबको क्रममा जोड्न चाहन्छौँ। जीवन पोखरेल लेख्नुहुन्छ, भावपूर्ण श्रद्धाञ्जली। राज्यको उपेक्षा मात्रै होइन, कतिपय स्कुलहरूमा हेडमास्टर साहबहरूको गलत रवैयाले पनि जोखिम बढेको छ। पढाइ होस् नहोस् स्कुल खुलेकै हुनुपर्छ र शिक्षक हाजिर गर्नकै लागि पनि पुगेकै हुनुपर्छ भन्नेले पनि जोखिम बढाएका छन्। सबै शिक्षकहरू जो मृत हुनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्दै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ। यता यही पोस्टप्रति प्रतिक्रिया जनाउँदै प्रेमबहादुर थापा लेख्नुहुन्छ, हार्दिक श्रद्धाञ्जली। राज्यले गरेको गल्ती र शिक्षकप्रतिको अपमानको शिकार हुनुभएको छ। यसप्रति हामी दुखी छौँ। मृतकहरूप्रति हार्दिक श्रद्धा सुमन। यता प्रमोद साक्य चाहिँ लेख्नुहुन्छ, विद्यालयमा कार्यरत शिक्षक कर्मचारीलाई राज्यले चाँडोभन्दा चाँडो खोप लगाउने व्यवस्था मिलाउनु पर्यो, नत्र यो सङ्ख्या अझै बढ्नेछ। यता लक्ष्मीकान्त चालिसे चाहिँ शिक्षाको ज्योति बाल्ने शिक्षकको अकाल मृत्यु ज्यादै दुःखद अवस्था। कोभिड कालबाट निधन भएका सबै शिक्षकहरूलाई भावपूर्ण श्रद्धा सुमन तथा शोकाकुल सबैमा हार्दिक समवेदना भन्दै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहुन्छ। गोपाल राई भने अलिकति व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, भावपूर्ण श्रद्धाञ्जली। अहिले पनि कति ठाउँमा शिक्षकहरूलाई हाजिरका लागि स्कुल जान अनिवार्य गरेको छ। खोप चाहिँ यिनै शिक्षकलाई प्राथमिकतामा पर्दैन, सरकारले हात उठाइसक्यो भनेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहुन्छ। यता मकवानपुरबाट पिताम्बर बास्तोला चाहिँ आफ्नो आक्रोश पनि पोख्दै लेख्नुहुन्छ, भावपूर्ण श्रद्धाञ्जली सबै कोरोनाका कारण मृत्युवरण गर्नुभएका शिक्षक साथीहरूलाई। अब कोरोना कहर निमिट्यान्न नभइन्जेल घरमै बसौँ, स्वास्थ्य मापदण्ड पूर्ण रूपले पालना गरौँ। बालबालिकाको पढाइ बिग्रिसक्यो, बसेर तलब खानु हुँदैन। शिक्षकले जसरी तसरी पढाउनुपर्छ, अरू पेसाकर्मीभन्दा उम्दा देखिनुपर्छ आदि आदि महत्त्वाकांक्षी आदर्शवादी भनाई भाषणको पालनाको परिणाम हो यो। सरकारले त मृत्युवरण गर्नुभएका शिक्षक साथीहरूलाई हार्दिक समवेदना व्यक्त गर्छ, अरूले कठै भन्छन्। शिक्षक नेताहरूले देशका होनहार शिक्षक गुमाउनु परेकोमा दुःख व्यक्त गर्छन्, बस यति नै हो। अब भौतिक उपस्थितिमा पढाउनुपर्छ भन्ने बहसको खुलेर बहिष्कार गर्नुपर्छ। ज्यान रह्यो भने जागिर गएछ, खाएछन् भने पनि केही न केही गरेर खाउँला, बाँचौँला। तर जबरजस्ती शिक्षकहरूलाई मृत्युवरण गराउन बाध्य पार्नेहरूको यो चाला चाहिँ ठिक भएन। पिताम्बर बास्तोलाको यो प्रतिक्रिया। यता पछिल्लो समय सामाजिक सञ्जालमा तीव्र आलोचना भएको एउटा प्रतिक्रिया पनि छ। तेमाल गाउँपालिका कार्यालय शिक्षा शाखा पोखरी नारायणथान काभ्रे पलाञ्चोकले सबै विद्यालयहरू तेमाल गाउँपालिका काभ्रे पलाञ्चोक भन्दै विद्यालयको पठन पाठन सम्बन्धमा एउटा परिपत्र जारी गरेको छ। परिपत्रमा भनिएको छ, तेमाल गाउँपालिका अन्तर्गत विद्यालयमा कोभिड-19 कोरोना भाइरसको बढ्दो संक्रमणका कारण बालबालिकाहरूलाई सुरक्षित राख्न नेपाल सरकार कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र छाउनी काठमाडौँको मिति 78/1/12 को सूचना एवं तेमाल गाउँपालिकाको मिति 2078/1/15 को निर्णयअनुसार तेमाल गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूले निम्न बमोजिम गराउनु हुन भन्दै 16 गतेदेखि 7 दिनसम्म विद्यालयमा विद्यार्थीको भौतिक उपस्थिति नगराउने, विद्यालय प्रशासन दैनिक रूपमा सुचारू गर्ने, स्वास्थ्य सम्बन्धी मापदण्ड पूर्ण रूपमा अपनाई विभिन्न वैकल्पिक माध्यमबाट विद्यार्थीको वार्षिक परीक्षाको तयारी गराउने, त्यसैगरी स्वास्थ्य सम्बन्धी मापदण्ड पूर्ण रूपमा अपनाई सबै विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरू अनिवार्य विद्यालयमा उपस्थित भई हाजिरी पुस्तिकामा हाजिर गरी वैकल्पिक माध्यमबाट विद्यार्थीहरूलाई सिकाइ सहजीकरण गर्ने, गाउँपालिकाको निर्देशन अटेर गरी तेमाल भन्दा बाहिर गई कोभिड पोजिटिभ लगायत अन्य रोग लागेमा सोको सम्पूर्ण जिम्मेवार स्वयं शिक्षक नै हुनुपर्नेछ। त्यसैगरी गाउँपालिकाबाट दिएका निर्देशनको पालना गरेको नदेखिएमा त्यस्ता विद्यालयका शिक्षक तथा कर्मचारीको तलब भत्ता रोका गर्ने समेत निर्णय गरिएकोले यही सूचना बमोजिम गराउनु हुन भन्दै प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण कुइकेलले
हस्ताक्षर गर्दै एउटा सूचना जारी गरेको छ। यो सूचनामा भने सामाजिक सञ्जालले तीव्र आलोचना खेप्नु परेको छ। तेमाल गाउँपालिकाको पठन पाठन सम्बन्धी यो निर्णय विद्यालय बन्द, शिक्षक उपस्थित भई हाजिर गर्नुपर्ने, अटेर गरी गाउँपालिका छाडे कारबाही कति उचित कति अनुचित भन्दै यस विषयप्रति तीव्र आलोचनाहरू भएका छन्। जनक आचार्यले प्रतिक्रिया दिँदै भन्नुहुन्छ, छोटे डनहरूको कुशासन, वैकल्पिक उपाय देखाएर काम देऊ। बाहिर जाँदा लागि शिक्षकले लिनुपर्ने भए सङ्घीय सरकारले नआऊ भनेको बेलामा लागे वा बोलाउने छोटे सरकारले नै जिम्मेवारी लिनुपर्छ भन्दै जनक आचार्यले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ। श्रोता, कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा यिनै प्रतिक्रियाहरू सँगसँगै हामी पनि कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ? आफ्ना जिज्ञासा, सल्लाह अनि सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम शिक्षा र सरोकार, रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त जाँदा जाँदै शिक्षा सम्बन्धी यो एउटा सुमधुर साङ्गीतिक आवाज तपाईँमा छाड्दै कार्यक्रमको यो श्रृङ्खला सुनेर बस्नुहुने तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद भन्दै यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ समय। हाम्रो स्कुल राम्रो शिक्षा लौन बनाइदेऊ, हाम्रो स्कुल राम्रो शिक्षा लौन बनाइदेऊ, ज्ञानको ज्योति हिरा र मोती लौन सजाइदेऊ, ज्ञानको ज्योति हिरा र मोती लौन सजाइदेऊ, हाम्रो स्कुल राम्रो शिक्षा लौन बनाइदेऊ। ज्ञान सिप क्षमताको वृद्धि गरिदेऊ, मनभित्रको अँध्यारोमा ज्योति छरिदेऊ, ज्ञान सिप क्षमताको वृद्धि गरिदेऊ, मनभित्रको अँध्यारोमा ज्योति छरिदेऊ, आऊ माझी अज्ञानको खोला तारिदेऊ, शुद्धता र विवेकको मार्ग कोरिदेऊ, मार्ग कोरिदेऊ, हाम्रो स्कुल राम्रो शिक्षा लौन बनाइदेऊ, हाम्रो स्कुल राम्रो शिक्षा लौन बनाइदेऊ, ज्ञानको ज्योति हिरा र मोती लौन सजाइदेऊ, ज्ञानको ज्योति हिरा र मोती लौन सजाइदेऊ, हाम्रो स्कुल राम्रो शिक्षा लौन बनाइदेऊ। ब्रह्माण्डको ज्ञान सागर लौन झारिदेऊ, हामी सबलाई शिखर पुग्ने बाटो खारिदेऊ, ब्रह्माण्डको ज्ञान सागर लौन झारिदेऊ, हामी सबलाई शिखर पुग्ने बाटो खारिदेऊ, चर्किएको ज्ञान भूमिमा चक्र घुमाइदेऊ, ज्ञान मन्त्र अभ्यासले लैस गरिदेऊ, लैस गरिदेऊ, हाम्रो स्कुल राम्रो शिक्षा लौन बनाइदेऊ, हाम्रो स्कुल राम्रो शिक्षा लौन बनाइदेऊ, ज्ञानको ज्योति हिरा र मोती लौन सजाइदेऊ, ज्ञानको ज्योति हिरा र मोती लौन सजाइदेऊ, ज्ञानको ज्योति हिरा र मोती लौन सजाइदेऊ, हाम्रो स्कुल राम्रो शिक्षा लौन बनाइदेऊ। कार्यक्रम शिक्षा र सरोकार।